नेपाल भ्रमणमा रहेका चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख लिउ जिएन चाउले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका छन्। मंगलबार भक्तपुरको बालकोटमा भएको भेटवार्ताका क्रममा द्विपक्षीय सम्बन्धका बारेमा चर्चा भएको थियो। लिउ जिएन चाउले नेपाल चीनको अत्यन्त नजिकको मित्र राष्ट्र भएको र नेपालको विकासको साझेदार रहेको भन्दै यसलाई निरन्तरता दिन चाहेको बताएको एमाले नेता डाक्टर राजन भट्टराईले जानकारी दिए। एमाले अध्यक्ष ओलीले आफूहरू एक चीन नीतिप्रति प्रतिबद्ध भएको बताएका थिए। नेपालबाट चीन विरोधी कुनै पनि गतिविधि नहुने समेत ओलीले बताएको भट्टराईले जानकारी दिए। र उसले हिजोदेखि नै हामीलाई जुन हाम्रो विकासको साझेदार एउटा महत्त्वपूर्ण र भरपर्दो साझेदार मुलुकका रूपमा रहँदै आएको र त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन चाहेको कुरा चिनका तर्फबाट राख्नुभएको छ भने नेपालका तर्फबाट हामीले जुन विगतदेखि नै लिँदै आएको चिनप्रति एक चिन नीति एक चिनको नीति र सँगसँगै नेपाली भूभाग चिनिया वा अरू कुनै पनि राष्ट्रका मैत्री मित्र राष्ट्रका विरुद्ध प्रयोग हुन नदिने हाम्रो जुन पुरानो प्रतिबद्धता हो त्यो प्रतिबद्धतामा नेकपा एमाले प्रतिबद्ध छ र त्यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउन चाहन्छौँ भन्ने कुरा चाहिँ हाम्रो अध्यक्षका तर्फबाट उहाँले राख्नुभयो। नेपालले आफ्नो नीति र निर्णय स्वतन्त्र रूपमा गर्ने र चीनले पनि स्वतन्त्र रूपमा आफ्नो नीति बनाउने भएकाले यसअघि जस्तो सम्बन्ध थियो त्यही रूपमा नै अघि बढ्ने विषयमा सघन कुराकानी भएको भट्टराईले बताए। नेता लिउ चार दिने भ्रमणका लागि आइतबार नेपाल आइपुगेका हुन्।